कतिजना बस्छौ? 3 जना बस्छौ हैन? नर्मली 3 जना अथवा 4 जना, नर्मली 3 जना बस्छौ। हो? यो 3 जना भयो। 3 जना यो मान्छे है। भने पछाडि यसको लागि नेबरिङ कतिवटा भयो भन त? उसको लागि, यो मान्छेको लागि भन त मलाई। नेबर, छिमेकी। यो बेन्चमा बसेको छ भने दुईटा भयो हैन? हो, यसलाई नै हामी के भन्छौँ भन्दाखेरि यो दुईटा छ नि, यो दुईटालाई नै हामी के भन्छौँ भन्दाखेरि कोअर्डिनेसन नम्बर अफ दिस हैन एलिमेन्ट। यसको लागि चाहिँ कोअर्डिनेसन नम्बर भन्छौँ है। भन्नु मतलब के हो भन्ने भन्दाखेरि द नम्बर अफ नेबरिङ हैन पिपुल। त्यो बुझ्छौँ नि त हामी हैन मान्छे। यहाँ चाहिँ के हुने भयो भन्दाखेरि द नम्बर अफ नेबरिङ एटम्स नोन एज कोअर्डिनेसन नम्बर है त। भनेपछि यति कपी गर त, कोअर्डिनेसन नम्बर यही छ। इन अ क्रिस्टल हो द नम्बर अफ नियरेस्ट नेबर, नजिकको नेबर टु एन एटम इज इन अ गिवन स्ट्रक्चर इज कल्ड कोअर्डिनेसन नम्बर। यति कपी गर त। अनि सिमिलरली यो एटोमिक कन्सन्ट्रेसनको पनि डेफिनेसन गर है। एटोमिक कन्सन्ट्रेसन भनेको चाहिँ कति भयो भन्दाखेरि इज डिफाइन एज नम्बर अफ एटम्स इन द्याट युनिट टु द भोल्युम अफ युनिट सेल। यति कपी गर त। यो अन्डरलाइन गरे जति कपी गर त। कोअर्डिनेसन नम्बर त बुझ्यौ हैन? एटोमिक कन्सन्ट्रेसन भनेको चाहिँ कस्तो भन्दाखेरि फर इक्जाम्पल यसैले नै लियो, यसरी लियो हैन? यो एउटा मान्छे भयो तिमीहरूको मध्ये। अब यसको एटोमिक कन्सन्ट्रेसन कति छ त भन्दाखेरि ऊ कुन ठाउँमा बसेको छ? यो स्पेसमा बसेको छ, यो बेन्चमा बसेको छ हैन? यो बेन्चको भोल्युम कति छ हैन? यो बेन्चको भोल्युम कति छ? फर इक्जाम्पल बी भने अब यसको लागि कन्सन्ट्रेसन कति भयो त? एटोमिक कन्सन्ट्रेसन भनेको ऊ आफू कतिवटा छ? एउटा छ हैन? डिभाइड बाई भी। ऊ आफू एउटा छ डिभाइड बाई भी हैन? द नम्बर अफ एटम्स पर युनिट भोल्युम नोन एज एटोमिक कन्सन्ट्रेसन है त। यति कपी गर्यो। अनि यो कपी गर, यो रेड सर्कलले कपी गरेको जति घुमाएको जति गर। र हामी चाहिँ अब बडी सेन्टर, फेस सेन्टर र सिम्पल क्युबिक स्ट्रक्चर्स यो 3टा इन्डिभिजुअली पढ्छौँ यसको प्रोपर्टिजहरू के छ भनेर। यति कपी गर त। सके पछाडि सक्यो भने है। इन सर्ट एससी, एफसीसी, बीसीसी पनि भन्छौँ। भयो सक्यो त्यहाँसम्म? हेलो अन्डरलाइन जति सक्यो। अनि यो टाइप्स भनेर सिम्पल, फेस र बडी पनि गर न, लेख न। त्यो पनि सकियो। त्यो पनि सक्यो हैन? ल अब अहिलेसम्म हामी के पढ्यौँ भन्दाखेरि वाट इज क्रिस्टल, डेफिनेसन अफ क्रिस्टल। क्रिस्टल भनेको चाहिँ सर्टेन हैन जियोमेट्रिकमा चाहिँ रेगुलर रिपिटेसनमा जुन फर्मेसन भएको भयो। रिपिटेसन भन्नाले द एटम्स हैन आयन्स अर मोलिकुल्स तिनीहरू सर्टेन जियोमेट्रिकल्ली रिपिटेटेड भयो अथवा सर्टेन प्याटर्न्स हुने भयो। यो पहिला पनि पढिसकेको छु क्रिस्टल हैन? र त्यसमा अब हैन कोअर्डिनेसन नम्बर पढ्यो। वाट इज कोअर्डिनेसन? द नम्बर अफ नेबरिङ एटम हैन छिमेकी
एटमहरु कतिवटा छ त्यसलाई नै कोअर्डिनेसन नम्बर कोअर्डिनेट गर्न सक्ने। त्यस्तै गरेर एटोमिक कन्सन्ट्रेसन, व्हाट इज एटोमिक कन्सन्ट्रेसन, द नम्बर अफ हैन एटम्स पर युनिट भोल्युम, कतिवटा एटम छ र त्यसको कुन स्पेसमा बसेको छ त्यो भोल्युम हैन अफ द सेल। त्यो भोल्युमलाई नै हामी के भन्ने भयो एटोमिक कन्सन्ट्रेसन भन्ने भयो। र 10 किसिमले हैन यो क्युबिक है क्युबिक स्ट्रक्चर्स भनेको छ। क्युबिक भनेको चाहिँ अल साइड इक्वल, जस्तो कि यो ए साइड छ भने यसको यो पनि बी साइड, सरी यो पनि ए साइड नै हुने भयो, यो पनि के हुने भयो ए साइड हुने भयो। क्युबिक भनेको अल थ्री साइड्स आर इक्वल, थाहा छ तिमीहरूलाई। सिम्पल क्युबिक, फेस क्युबिक एन्ड बडी सेन्टर क्युबिक स्ट्रक्चर्स। थ्री टाइप्स अफ क्युबिक स्ट्रक्चर्स, तीन तरिकाले गर्दैछु अहिले। नम्बर 1 सिम्पल क्युबिक स्ट्रक्चर्स है त। ल हेडिङ्स मात्रै लेख त हेडिङ्स लेख हैन। र यो डायग्राम बनाऊ त, यो हैन रेड सर्कलले बनाएको डायग्राम बनाऊ त। यसलाई हामीले 3D मा इमेजिनेसन गर्नुपर्छ। 3D मा इमेजिनेसन गर्दाखेरि कहिलेकाहीँ गाह्रो हुन्छ, ख्याल गर्नु। अहिले यो रेड सर्कल र टाइटल लेख त। भयो बनायो। हेलो भयो सर फिगर भयो हैन, अरूको पनि सबैको सक्यो होला। हेर त यो एस या त सिम्पल क्युबिक स्ट्रक्चर्स भनेको कस्तो किसिमको भन्दाखेरि एलाई नै फेरि मैले रिपिट गरेँ हो, एलाई नै फेरि मैले रिपिट गरेँ, तिमीले हेरिराख्नु। यो के छ एउटा हैन क्युबिक युनिट छ हैन, क्युबिक स्ट्रक्चर छ र यसको चाहिँ हरेक कर्नरमा के राखिएको छ एटमहरु राखिएको छ हैन। एटमहरु कतिवटा कर्नर छ यसको भन त मलाई, कतिवटा कर्नर छ? एउटा, दुईटा, तीनटा, चारवटा, आठवटा कर्नर छ हैन। भने पछाडि एउटा एटम यसरी यो कर्नरमा राखिएको छ है त, यो कर्नरमा राखिएको छ, अर्को एटम यो कर्नरमा राखिएको छ है। हामीले यो दुईटा एटम यस्तो तरिकाले राखेका छौं कि यो दुईटा बीचमा स्पेसै छैन के, जस्ट यो र यो टच मात्रै छ, टचिङ छ, त्यो तरिकाले राखेका छौं। त्यो त एजुम मान है। यहाँ चाहिँ स्पेस देखाएको छु मैले हैन, तर एक्चुअली के छ यहाँ यदि यो डिस्टेन्स हो, स्पेस डिस्टेन्स हो भने यो चाहिँ कति हुने भयो 0 हुने भयो, नो स्पेस हो। यहाँ माथि हेर त स्पेस देखाएको छ, छैन नि है, छैन नि हो, ठ्याक्क टचिङ छ। यो यहाँ कर्नरमा यो एटम भयो अनि अर्को कर्नरमा अर्को एटम भयो, यो दुईटा के छ जस्ट टचिङ छ हो। यस्तो तरिकाले हरेक कर्नरमा, एउटा कर्नरमा दुईटा कर्नरमा एकवटा एटम राखेर देखाएको छ, हरेक कर्नरमा चाहिँ यसरी नै के हुन्छ एटम्सहरु अकुपाइड हुन्छ है। भनेपछि यो हालको स्ट्रक्चर्सलाई हामीले के भन्छौं सिम्पल क्युबिक स्ट्रक्चर्स भन्छौं है। फर एक्जाम्पल हेर, त्यसपछि आएर यदि यो साइडहरु यसको युनिटको साइडहरु ए छ भने हो हो छ भने यसको रेडियस आर छ भने हैन, यसको रेडियस कति छ आर छ भने कति हुने भयो a is equal to 2r हैन। फ्रम द ज्योमेट्रीबाट चाहिँ a is equal to 2r हुने भयो। यो थाहा छँदैछ तिमीहरूलाई, यदि यसको डिस्टेन्स a छ, यसको डिस्टेन्स हैन यो साइड a, अल साइड a छ र यसको रेडियस अफ द एटम r छ भने देन 2r is equal to a हुने भयो। र अनि सँगसँगै r को याद गर्नुपर्ने कुराहरू हामीले यहाँ के भनेका छौं, यो कर्नरमा कतिवटा एटम राखेका छौं
भन त मलाई यो मैले रातो लाको कर्नरमा कतिवटा एटम राखेका छौँ रे एउटा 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 यो कर्नरमा त्यो एउटा हो नि त यो कर्नरमा अर्को एउटा हो दुईटा भयो यो कर्नरमा फेरि अर्को हुने भयो यो कर्नरमा फेरि अर्को हुने भयो हैन त्यसरी 8 वटा एटम हुने भयो तर 8 वटा एटम मध्ये यो एटमले मात्र हेर त यो कर्नरमा एउटा राखे छौँ भनेको छौँ तर यो एउटा सिंगै यही युनिटको लागि आउँछ त भन त यो सिंगै एटम यही युनिटको लागि आउँछ र आउँदैन नि यस्तै युनिट के हुन्छ यतातिर पनि हुन्छ हैन माथि पनि हुन्छ अनि साइड टु साइड बाइ साइड पनि हुन्छ हैन भने पछाडी यो कति भागमा टुक्रिन्छ होला भन त यो एटम 3D मा अलिकति इमेजिनेसन गर त 3 भागमा टुक्रिन्छ 4 हो सर 4 हो 4 3 3 होला नि सर ह 3 मा टुक्रिन्छ होला 3 मा टुक्रिने हो र कि 8 भागमा टुक्रिने यो हेलो 8 हो सर 8 पार्टमा टुक्रिन्छ है यसलाई चाहिँ कसरी एजुम मान भन्दाखेरि तिमीहरूको घर छ नि हो घर एउटा तल यो भयो हैन एउटा फ्ल्याट यो भयो अनि त्यो फ्ल्याटलाई कोठामा डिभाइड गर हो एउटा कोठा यस्तो तरिकाले जान्छ अर्को कोठा यस्तो तरिकाले जान्छ हैन अनि यहाँ त उछ अनि ठ्याक्कै यहाँ राख त एटम ठ्याक्क त्यो तलपट्टि हो यो तल राख्दाखेरि यहाँ दुईटा तलले खाएको छ यता दुईटा तलले खाएको छ यता चारवटा खाएको छ नि त्यो ठ्याक्क कर्नरमा 4 वटा त्यस्तो बक्सहरू छन् भने चाहिँ 8 वटा खाएको जस्तो फिल हुन्छ कि है यो के ख्याल गर भन्दाखेरि तिमीहरूले अब धेरै नसोच के ख्याल गर भन्दाखेरि यो एटम छ यो एटममा चाहिँ यो युनिट छ नि यो युनिट सेल हो यो युनिट सेलले चाहिँ यो सिंगै एटमको एक भाग मात्रै पाउँछ भन्ने सम्झ है एक भाग कति भागमा टुक्रिने भयो 8 भागमा टुक्रिने भयो 8 भागको कति भाग मात्रै पाउने भयो अरे एक भाग मात्रै पाउने भयो हो यो कर्नरबाट कति भाग पाउने भयो एक भाग पाउने भयो यो मैले रातो घेरा गरे अस्ति त्यस्तै गरेर यो कर्नरबाट कति भाग पाउने भयो एक भाग हैन 8 भागमा एक भाग हो यो कर्नरबाट पनि कति पाउने भयो 8 भागमा एक भाग त्यस्तै गरेर यो कर्नरमा पनि कति पाउने भयो एक भाग यो पनि एक भाग यो पनि एक भाग भनेपछि सबै कतिवटा भाग हुने भयो 8 वटा भाग हुने भयो हैन फेरि त्यो 8 वटालाई एकुमुलेटेड गरिदिने हो भने के हुन्छ एउटा सिंगै एटम बन्छ नि हैन त्यही गरेको यहाँ हेर त इच कर्नर एटम इज शेयर बाइ हैन 8 युनिट सेल सो 1/8 अफ इच कर्नर एटम बिलोंग्स टु एन युनिट सेल हैन देयरफोर नम्बर अफ एटम्स पर युनिट सेल इज यति है यो कपी गर त अब यति मात्रै कपी गर 8 वटा भाग हो 8 वटाको 1/8 गर्दाखेरि चाहिँ एज अ होल हैन सबै मिलायो भने एउटा मात्रै के हुन्छ एटम फर्मेसन हुने भयो नम्बर अफ एटम्स पर युनिट सेल इज इक्वल टु 8 * 1/8 इज इक्वल टु 1 गर त यो यसको मतलब बुझ्यो अनि त्यस पछाडी a इज इक्वल टु 2r लेख यो पनि बुझिहाल्छौ a इज इक्वल टु 2r लेख भयो यहाँसम्म भयो सर भयो हैन सबैको भयो यहाँसम्म
ए भनेको साइड हो है, आर भनेको रेडियस अफ इच एटम भएन। तिमीहरूले साना गुच्चा खेल्यौ कि खेलेनौ? गुच्चा खेल्न पायो कि पाएनौ भन त मलाई। पाएँ सर। गुच्चा खेल्न पायो है, आजकलको त पाउँदैन, तिमीहरूको पाला गुच्चा खेल्न पायो। खेल्यौ पनि होला हैन? हजुर सर। खेल्यौ मजाले। त्यो गुच्चालाई यदि कुनै भाँडोमा राख्ने हो भने, कुनै भाँडो कटोरै मान न, कटोरोमै राख्यो भने के छ, त्यो फुल्ली कम्प्याक्ट हुन्छ? बीच बीचमा खाली खाली हुन्छ। बीच बीचमा खाली खाली हुन्छ, किन हुन्छ? त्यो पुरै भर्न त्यो दुईटाको बीचमा कम्प्याक्ट हुन नसकेर। अलिकति त्यो स्पियर टाइपको हुन्छ नि त हाम्रो गुच्चा त हैन र? हजुर। मतलब सर्कुलर टाइपको हुन्छ नि त। त्यो सर्कुलर टाइपले गर्दाखेरि त्यो बीच बीचमा अलिअलि ग्याप आउँछ हैन? हो? हजुर सर। भनेपछि त्यसको भोल्युम कसरी निकाल्छौ? कम्प्याक्टनेस। कम्प्याक्टनेस हो, त्यही नै भयो कि हो। जस्तो कि गुच्चाको एरिया मानिलिए, एउटा गुच्चाको एरिया 2 छ, 2 छ है, लेख त। एउटा गुच्चाको एरिया 2 छ हो। त्यस्तो गुच्चाहरू 5 वटा छ। एरिया नभन, भोल्युम भन्न न। गुच्चाको भोल्युम 2 छ युनिट हैन, युनिटमा, कुनै एउटा युनिटमा। त्यस्तो गुच्चाहरू 5 छ भने कति भयो त्यसको भोल्युम? टोटल भोल्युम 10 छ हो। अच्छा, अनि त्यो चाहिँ कुनै एउटा कटौरोमा राख है। कटौरोमा राख। कटौरो चाहिँ, कटौरोको अल साइड इक्वल छ, युनिट टाइप के अरे छ, अल साइड चाहिँ 4 छ मान, युनिट भने पछाडि त्यसको कति हुने भयो? 40 4 इन्टु 4 कति हुने भयो? भोल्युम हो नि त। 4 इन्टु 4 हो नि त, अल साइड इक्वल कटौराको भनेपछि 64 हो। हजुर सर। 64 10 डिभाइड बाई 64 गर त कति हुने भयो? जति आयो हैन? 6.4। त्यो जति आयो त्यो चाहिँ के हो भन्दाखेरि त्यो गुच्चाको चाहिँ त्यहाँभित्र भएको कम्प्याक्टनेस हो के है। यहाँ पनि त्यस्तै भयो। त्यो कम्प्याक्टनेसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि प्याकिङ डेन्सिटी भन्छौँ है। प्याकिङ डेन्सिटी अर प्याकिङ फ्र्याक्सन इज डिफाइन्ड एज भोल्युम अफ एटम्स हो इन अ युनिट सेल। एउटा युनिट सेलमा भएको भोल्युम डिभाइड बाई टोटल भोल्युम अफ द युनिट सेल। यो युनिट सेलमा कतिवटा एटम छ अरे भन त? एउटा हैन? एउटा भनेपछि यसको भोल्युम कति हुने भयो? भोल्युम अफ द स्फियर कति हो? 4/3 पाई आर क्यूब। 4/3 पाई आर क्यूब अपन 3 हैन? 4/3 पाई आर क्यूब। एउटा भएकोले गर्दाखेरि इन्टु 1, दुईटा भइदिएको भए इन्टु 2 हुन्थ्यो है त एउटा भोल्युमको। अनि डिभाइड बाई यो त कुन स्ट्रक्चरमा छ? क्यूबिक स्ट्रक्चरमा छ। क्यूबको भोल्युम कति हो? ए क्यूब हैन, अल साइड इक्वल हैन? अनि यहाँ माथि आरमा छ, तल एमा को छ भनेपछि हाम्रो आर र ए को रिलेसन त थाहा छ नि त। के हो रे? ए इज इक्वल टु 2r इन दिस केस हैन, आर क्यूब हैन? यो नै के भयो? कम्प्याक्टनेस अथवा प्याकिङ डेन्सिटी। जति आउँछ आउँछ, यो नै प्याकिङ डेन्सिटी भयो। भनेपछि तिमीहरूले यति कपी गर त। पीएफ भनेको प्याकिङ डेन्सिटी इज इक्वल टु भोल्युम अफ द एटम्स इन युनिट सेल अपन भोल्युम अफ युनिट सेल भने पछाडि ए अहिले नै गराएको हो। भने पछाडि 52% है, 52% मात्रै कम्प्याक्टनेस हुने भयो, बाँकी 48% चाहिँ फ्री नै हुने भयो
है फ्री भन्नाले जुन अघि हामीले भनेको थियौँ नि त्यो गुच्छाहरू राख्दाखेरि पुरै कम्प्याक्ट त हुँदैन सानो सानो स्पेस आउँछ भनेपछि त्यो स्पेस कति आयो त भन्दाखेरि 48% आयो कम्प्याक्ट चाहिँ कति भयो 52% भयो त्यो फ्री स्पेस चाहिँ कति आयो अरे 48% आयो सरी 48% 48% आयो ठीक छ यहाँसम्म बुझ्यौ बुझिन्छ सर बुझिन्छ हैन ल अनि त्यस पछाडि कोअर्डिनेसन नम्बर लेख त कोअर्डिनेसन नम्बर इज इक्वल टु 6 लेख त कोअर्डिनेसन नम्बर इज इक्वल टु 6 अघि हामीले भनेको थियौँ व्हाट इज कोअर्डिनेसन नम्बर बेन्चको इक्जाम्पल दिएको थिएँ तीनजना बसेको छ र बिचमा छ भने उसको नेबरिङ हैन फ्रेन्ड्स कतिजना भयो 2 जना भयो त्यस्तै गरेर अब यहाँ पनि हेर त फर इक्जाम्पल यो एटम छ हैन यो एटमको लागि नेबरिङ एटमहरू कुन कुन हो भन त मलाई देखाछु मैले हजुर 4 वटा भयो क्या कुन कुन 4 वटा भयो लेखेकै छैन कसरी कुन कुन भयो यसको एउटा यो हो खोइ एरर त एरर कहाँ देखाउनु हुन्छ ह कुन हो कसरी भन्नु के तिनको नाम नि लेखेछ यस्तो एउटा यो हो मैले देखाछु नि तिमीले भने हेर त एउटा यो हो कहाँ देखाउनु भएछ देखा छैन हौ देख्यो सर देख्यो हो एउटा यो हो त्यसको लागि सोच्यो भने त्यसको वरि त्यो त्यही रेक्ट्याङ्गलको 3टा भाग र त्यसको तलको सर एउटा त्यो भयो एउटा यो हैन हो हजुर सर एउटा यो भयो ठीक छ 3टा भयो हजुर 3टा भन्दा नि हजुर हजुर भन्नु सर यही एक्सिसमा 3टा आयो नि हैन यसको लागि 3टा भयो नि एउटा यो भयो एउटा यो भयो एउटा यो भयो हैन र साथसाथै यो त यतातिर पनि आइरहेको हुन्छ हैन यो एउटा त्यस्तै गरी यसको यतातिर पनि आइरहेको हुन्छ अर्को हामीले यहाँ नदेखेको त देखिन्छ हैन त्यस्तै गरेर यो तलको लागि माथि पनि हुने भयो भनेपछि कतिवटा हुने भयो एउटै एक्सिसमा 6वटा है त्यो अनुसारले 6वटा आएको नम्बर अफ नेबरिङ एटम 6 है नियरेस्ट भनेको इन दि सेम एक्सिस यतातिर हामी गएको छैनौँ अब यसलाई पनि मान्छौँ यसलाई पनि मान्छौँ त्यसले चाहिँ होइन है यही एक्सिसमा यता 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 त्यही 6 आयो र त्यस्तै आएर एटोमिक कन्सन्ट्रेसन भन्ने साथ अघि मैले भनेको थिएँ हैन नम्बर अफ एटम पर युनिट भोल्युम कतिवटा आएको छ कति आएको छ भन्दाखेरि a क्यूब एटम कतिवटा छ एउटा छ त्यसले गर्दाखेरि एटोमिक कन्सन्ट्रेसन इज इक्वल टु यति लेख त एटोमिक कन्सन्ट्रेसन इज इक्वल टु 1/a क्यूब भयो यहाँसम्म भयो सर भयो हैन ल अरु कुन भयो होला ल अब हामी फेज सेन्टरमा जान्छौँ है फेज सेन्टरमा यो फेज सेन्टर भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ बनाएको छु फेरि म एकचोटि छुट्टै बनाउँला यसलाई सजिलो हुन्छ तिमीहरूले बनाउनलाई फेरि एउटा क्युबिक बनाएँ हैन यो क्युबिक बनाएँ हो क्युब भयो हैन यो क्युब भयो यसको कतिवटा फेस छ
कतिवटा फेस छ त 6वटा हो एउटा यो फेस भयो यो 2 फेस यो 3टा 4 5 हैन अनि यो तलको 6वटा फेस छ भनेपछि यतिवटा मात्रै फेस लिए है यतिवटा फेसलाई मैले लिएँ एउटा फेस हो यतिवटा फेस लिए ल यो फेस लिए अगाडिको अब यसमा चाहिँ कस्तो तरिकाले बस्छ भन्दाखेरि एउटा जुन सिंगै एटम हुन्छ नि हो सिंगै एटम चाहिँ यसरी अकुपाई हुने कि यस्तो तरिकाले अकुपाई हुने तर कस्तो भन्दाखेरि त्यो सिंगैको आधी भाग चाहिँ यो फेसतिर आउने है आधी भाग चाहिँ यो फेसतिर आउने ठीक छ र आधी भाग चाहिँ अर्को युनिटतिर जाने के र हरेक कर्नरमा एज इट इज पहिलाको जस्तै एकवटा युनिट अथवा एकवटा एटम है त 8वटा हुने भयो 8 भनेपछि 8 भागको एक भाग हरेकमा हुने भयो हैन त्यो चाहिँ पहिलाको जस्तै हुने भयो अनि प्लस थप के हुने भयो भन्दाखेरि यो फेस भएकोले गर्दाखेरि यो फेसतिर चाहिँ एउटा सिंगै एटमको आधी भाग यो युनिटतिर आउने र आधी भाग चाहिँ अर्को युनिटतिर जाने है ताकि फेरि त्यो केसमा चाहिँ यो र यो चाहिँ जोडिन्छ है यो र यो चाहिँ जस्ट टचिङ हुन्छ यहाँ हेर त त्यही नै गरेको छ टचिङ हुन्छ र के यहाँ चाहिँ के गरेको देखाइएको छ भन्दाखेरि यदि यो जस्ट टचिङ भनेपछि यदि यसको रेडियस कति छ r छ भने हैन यसको रेडियस कति छ यसको पनि एटम r छ भने यसको कति हुने भयो भन्दाखेरि यो त आधी भाग हो नि त हैन आधी भाग भए पनि यसले रेडियस त के हुन्छ फुल दिन्छ हैन भनेपछि 2r लिन्छ 1 कम्प्लिट डायमिटरै लिन्छ 2r लिन्छ हैन त्यो गर्न खोजिएको हो र यदि यो a छ भने यसको साइड यदि यो a छ भने हेर त यो के हुने भयो यो एउटा हैन एजुम एज राइट एंगल ट्रायंगल हुने साथ के हुने भयो भन्दाखेरि एफसी अथवा बडी के अरे एफडी भन्छौँ बडी डायगोनल के अरे फेस डायगोनल भन्छौँ फेस डायगोनल कति छ यो आर 4r हुने भयो हैन 4r स्क्वायर इज इक्वल टु योबाट चाहिँ के आउँछ भन्दाखेरि रिलेसन बिट्विन आर एन्ड ए को आउँछ आर र ए को रिलेसन के छ अघि कति आएको थियो रे आर र ए को रिलेसन भन्दाखेरि ए इज इक्वल टु 2r थियो इन केस अफ सिम्पल क्युबिक स्ट्रक्चर तर यहाँ चाहिँ के आउँछ सर्टेन रिलेसन आउँछ र यो यहीबाट आएको यो रिलेसन चाहिँ यो हुन आउँछ है त ए इज इक्वल टु हो 2√2r आउँछ 2√2r आउँछ एको रिलेसन र अघि भने जस्तै नम्बर अफ इलेक्ट्रोन्स कतिवटा हुने भयो त भन्दाखेरि हेर त नम्बर अफ इलेक्ट्रोन्स है त नम्बर अफ इलेक्ट्रोन्स अथवा एटम्स भनेर के फरक पर्दैन हो नम्बर अफ एटम्स चाहिँ कतिवटा हुने भयो भन्दाखेरि अघिको जस्तै के हुने भयो भन्दाखेरि हरेक कर्नरमा एकवटा थियो त्यो एकवटा आउने भयो हैन 1/8 हैन 1/8 इन्टु 8 त्यो गर्दाखेरि एकवटा आउने भयो अघिको प्लस हामीले के भनेको छौँ भन्दाखेरि यो साइडमा यो फेसमा कतिवटा छ आधा इलेक्ट्रोन छ हैन भने पछाडि यस्तो फेस कतिवटा छ 6वटा छ 6वटा भनेपछि त्यो आधा आधा मिलाएर कतिवटा हुने भयो 3वटा हुने भयो हैन गर्दाखेरि यो एउटा प्लस त्यो 3वटा गर्दाखेरि चाहिँ 4वटा आउने भयो हेर त 4वटा आउने भयो र यति कपी गर त नम्बर अफ एटम्स पर युनिट सेल इज इक्वल टु यो मैले रातो सर्कलले गरेको गर हैन त्यस पछाडि आयो यो इक्वेसन बनाएर रिलेसन बिट्विन यो र यो गर अनि प्याकिङ डेन्सिटी यति गर त ल यसमा नबुझेको केही छ भने सोध प्याकिङ डेन्सिटीको भनेको पनि अघिको जस्तै भयो हैन हेर त प्याकिङ डेन्सिटी भनेको
पुचो यो प्याकिङ डेन्सिटी 0.74 आएको हेलो अघिको जस्तै कम्प्याक्टनेस नै हो अहिगे हो है भोल्युम अफ एटम कति छ भन्दाखेरि नम्बर अफ एटम 2 छ 2 इन्टु हैन स्फियर भएकोले गर्दाखेरि 4/3 पाई आर क्यूब हैन पाई आर क्यूब लेख यो भनेको माथिको हुन आउँछ डिभाइड बाइ ए क्यूब लेख हैन डिभाइड बाइ ए क्यूब लेख अनि ए को ठाउँमा व्हाट इज ए भन्ने छ अघि हाम्रो माथिबाट आएको छ 2√2 आर को चाहिँ क्यूब लेख गर्दाखेरि चाहिँ 74 आउँछ हो हेलो सर हजुर सर प्याकिङ फ्लेक्सनमा इन्टु 4 किन गर्नुभएको त्यो एकपल्ट भनिदिनु ए इन्टु 4 होइन इन्टु 2 रहेछ इन्टु 4 भनेको त ऊ हो नि के अरे नम्बर अफ इलेक्ट्रोन्स एउटा इलेक्ट्रोन्सको भोल्युम कति हो ए होइन हजुर सर 4/3 पाई आर क्यू होइन हजुर अनि कतिवटा इलेक्ट्रोन्स छ अथवा कतिवटा एटम्स छ त्यो युनिट सेल भित्र ए 4 वटै हुन्छ सर 4 वटा आएको त्यो 4 वटा आएको अनि ए क्यूब भनेको भोल्युम त्यो गर्दा यति गर्दाखेरि 74% अघि 52% कम्प्याक्टनेस थियो अहिले 74% मतलब कम्प्याक्टनेस चाहिँ के गयो बढ्यो के कारणले बढ्यो भन्दाखेरि बिकज अफ दि एउटा हैन कुरा राखेको छौँ नि त हामीले के अरे मतलब एउटा नाले एटम भयो भयो सर सबैको भयो ल एकैछिन है मैले मात्रै हटाएको हेर त यसलाई नै हेर त यसलाई हामी के भन्छौँ यो रातो मैले डटेड लाइन गराएको छु रातो कलरले लाइन चिरेको छु नि हो यो के भयो एफसी भयो है सरी एफडी फेस डायगोनल लेख त एफडी भनेको हो एफडी हो एफडी इज इक्वल टु कति हो रे हैन एफडी इज इक्वल टु अथवा एफडी स्क्वायर इज इक्वल टु व्हाटएभर जे फरक परेन एफडी इज इक्वल टु हैन ए स्क्वायर प्लस सरी ठीक छ ए स्क्वायर प्लस ए स्क्वायर हैन ए स्क्वायर प्लस ए स्क्वायर यति लेखा त पहिला रुट ओभर है त अब आरको टर्म आउँछ बडी डायगोनल बीडी बडी डायगोनल भनेको चाहिँ हेर त फ्रम द फिगर यो पोर्सन छ नि यो पोर्सनदेखि यो पोर्सनलाई हामी के भन्छौँ बडी डायगोनल भन्छौँ हैन थाहा छ नि तिमीहरूलाई नि
यतिलाई हामी के भन्छौँ अरे बडी डायगोनल है त। यतिलाई हामी के भन्छौँ बडी डायगोनल भन्छौँ है। अब हेर त यो के भयो बीडी, यो कति हुन्छ त्यो निकाल्न खोज्दैछौँ हो फ्रम द ज्योमेट्री हो। यो पोइन्टदेखि देखिरहेको छ नि पोइन्टहरू, हेलो देखिरहेको छु सर। के छ हो। सर? यो पोइन्टदेखि यो पोइन्टलाई हामी के भन्छौँ भन त? सर कुन पोइन्ट भन्न? यो मैले चिरेको अहिले यो फेस डायगोनल। फेस डायगोनल हो एफडी भने पछाडि ज्योमेट्री एउटा यहाँ यसो गर त बीडी इज इक्वल टु इन टर्म्स अफ एफडी के आउँछ? यो एफडी हो भने यो त के हो फेरि माथिको साइड नै हो इक्वल्स टु ए हैन? भनेपछि बीडी इज इक्वल टु एफडी स्क्वायर प्लस ए स्क्वायर लेख्न पाइयो? पाइयो। पाइयो हैन? ए स्क्वायर यो निकाल्दा त कति आउँछ इन टर्म्स अफ आर मा? गर त कति आउँछ? एफडी स्क्वायर भने पछाडि यहाँबाट यो रुट हट्ने भयो हैन? 2a स्क्वायर आउने भयो हैन? 2a स्क्वायर प्लस ए स्क्वायर आउने भयो हैन? और यहाँबाट कति आउने भयो? 3a स्क्वायर हो। अच्छा 3a स्क्वायर हैन? अनि a को भ्यालु राखा त कति आएको थियो इन टर्म्स अफ r मा? यति आएको छ हैन? भने पछाडि 3 रुट ओभर हैन? ए हटिसक्यो पहिल्यै, ए मात्रै लेख्न पाइयो कति आयो 2 रुट 2 आर लेख्न पाइयो हैन? कति आउने भयो? इज इक्वल टु 2 आर रुट 6 आयो यति सबैको? आयो सर। यति आउँछ है। कहिलेकाहीँ सोच है यो बडी के अरे फेस डायगोनलमा चाहिँ यो बीडी के अरे फेस सेन्टरमा चाहिँ बडी डायगोनल कति हुन्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ है, ख्याल गर्नु। यति हुन्छ भयो सबैको? भयो होला ल। यसमा पनि हेर त यो चाहिँ प्याकिङ डेन्सिटी 74 आयो हो। कोअर्डिनेसन नम्बर अहिलेको चाहिँ गरेर गर्ने भने 12 वटा आउँछ है कोअर्डिनेसन नम्बर र एटोमिक कन्सन्ट्रेसन चाहिँ यति आउँछ। लेख त कोअर्डिनेसन नम्बर इज इक्वल टु 12 हैन? र एटोमिक कन्सन्ट्रेसन इज इक्वल टु 4/a³। 4 भनेको नम्बर अफ एटम्स 4 4 वटा र भोल्युम कति छ a³ छ र एक्जाम्पल चाहिँ यिनीहरू हुन्छ। भएन यसम्म? भयो सर। ल अर्कोमा छौँ। अब के भयो बडी सेन्टर्ड हैन 3 नम्बरमा। बडी सेन्टरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फेरि मैले एउटा बनाएँ यहीको जस्तै एउटा युनिट बनाएँ हैन? युनिट सेल बनाएँ पहिलाको जस्तै।
र एज इन केस अफ सिम्पल क्युबिक स्ट्रक्चरको जस्तै हरेक कर्नरमा एकवटा हुने भयो हैन, हरेक कर्नरमा एकवटा हुने भयो, 8वटै कर्नरमा हैन। यो एकवटा भन्नाले 1/8 भयो, यो फेरि हुने भयो। र यसमा चाहिँ के हुने भयो भन्दाखेरि बडी सेन्टरमा चाहिँ एउटा सिङ्गै एटम हुन्छ नि, सिङ्गै एटम भन्नाले फर इक्जाम्पल गुच्चा सम्झ, यहाँ भित्र राखिदिने कि सिङ्गै एटम यस्तो तरिकाले राखिदिने कि ताकि यो एटम, यो जुन कर्नर छ दुईटा एटम चाहिँ टच होस्। यो चाहिँ एउटा सिङ्गै गुच्चा यसरी भित्र राखिदिएको हामीले है, गुच्चा भन्नाले एटम यसरी सिङ्गै राखिदिएको हो। ठिक छ, भनेपछि यो युनिट सेलमा चाहिँ कतिवटा एटम हुने भयो भन त मलाई? दुईटा हैन। कसरी दुईटा भन्दाखेरि एउटा त वी एज सिम्पल क्युबिक तरिकाले आउने भयो भने एउटा सिङ्गै एटम राखिदिएको छौँ नि। फेसमा चाहिँ 6वटा फेस थियो, हरेक फेसमा आधा आधा थियो भने यसमा चाहिँ एउटा सिङ्गै एटम भित्र ल्याएर राखिदिएको छु ताकि यो हैन, यो कर्नरको र यो कर्नरको अथवा यो बडी डायगोनल आउँछ, यो र यो चाहिँ के छ जस्ट टचिङ। हेर त यहाँ हेरेको छौ, हेर त जस्ट टचिङ। यो 1/8 भयो, यसको रेडियस कति छ r छ हैन, यसको रेडियस r छ भने यसको रेडियस कति छ, यसको रेडियस r छ हैन। भनेपछि यो एटमको रेडियस कति हुने भयो अरे 2r हुने भयो है, यो रेडियसको एटम 2r हुने भयो हैन। भनेपछि अघि हामीले भने अनुसारले के हुने भयो भन्दाखेरि त्यहीँबाट निकाले पनि भयो यो हैन, बडी डायगोनल है, स्क्वायरमा लेखेँ है मैले सजिलो होस् भनेर, स्क्वायर इज इक्वल टु हैन, यो के थियो फेस हैन, फेस डायगोनल एफडी हैन, एफडी स्क्वायर प्लस के छ ए स्क्वायर हैन, यहाँदेखि माथिको ए स्क्वायर हैन, यो स्क्वायर, यो इक्वेसन 1 मान्नु। अनि अर्को के भयो भन्दाखेरि रिलेसन बिट्विन एफडी फेस डायगोनल हो, एफडी स्क्वायर इज इक्वल टु के छ इज इक्वल टु ए स्क्वायर प्लस हैन, ए स्क्वायर प्लस ए स्क्वायर निकाल त इज इक्वल टु 2a स्क्वायर है त, 2a स्क्वायर हैन। भनेपछि यो भ्यालु यहाँ ल राखा त कति आउँछ, एफडी के बीडी भनेको कति छ यहीँबाट थाहा हुन्छ, यो 2 यो 1 यो 1 4 भयो हैन, 4r हैन स्क्वायर इज इक्वल टु यो कति छ एफडी भने चाहिँ त्यहाँबाट आएको छ हाम्रो, अघि भर्खर निकालेको थियौं 2a स्क्वायर प्लस ए स्क्वायर। यो सल्भ गरेर त कति आउँछ, अथवा ए र आर को निकाला त यति आउँछ आउँदैन, यति आउनुपर्छ। भयो यहाँसम्म आयो, a इज इक्वल टु 4/√3r आयो आयो हैन। अब त्यसको प्याकिङ डेन्सिटी निकाला त पीडी
पीडी निकाला त नम्बर अफ इलेक्ट्रोन्स दुईटा के अरे नम्बर अफ एटम्स दुईटा भयो त्यसले गर्दाखेरि 2 इन्टु भोल्युम अफ इच एटम द्याट इज 4 पाई आर क्युब हैन 4 बाई पाई आर क्युब अपन 3 डिभाइड बाई भोल्युम अफ युनिट सेल द्याट इज ए क्युब निकाला त 0.68 आउँछ निकाला है निकाला आउँछ भनेर नलेख भयो हैन हेलो भयो सर 68% सम्म आयो हैन ल भनेपछि यसको एटोमिक कन्सन्ट्रेसन 2 बाई ए क्युब हुने भयो नम्बर अफ एटम 2 भोल्युम अफ इच युनिट ए क्युब त्यसले गर्दा 2 बाई ए क्युब इज द एटोमिक कन्सन्ट्रेसन सिमिलरली इट इज द कोअर्डिनेसन नम्बर है त ल एकछिन तलको नि सारम ऊ मात्रै लेख कोअर्डिनेसन नम्बर 8 लेख अब त्यो डिटेलमा सार्नु परेन है हस् हस् सर कोअर्डिनेसन नम्बर भनेर 8 लेख कोअर्डिनेसन ड्यास 8 अनि एटोमिक कन्सन्ट्रेसन 2 बाई ए क्युब भएन ल सबैको भयो होला अब एकैछिन है ब्लैंक स्लाइड देखो देखिए सर देखियो हैन यस सर। ल म एउटा तिमीहरूलाई इनर्जी ब्यान्ड कति किसिमको हुन्छ थाहा छ तिमीहरूलाई ब्यान्ड अथवा ब्यान्ड थ्योरी अफ सोलिड्स भन्ने छ यो हेर त एकैछिन है भ्यालेन्स ब्यान्ड कन्डक्सन ब्यान्ड पढाएको छौ नि हैन तीनटा हुन्छ हजुर के हुन्छ? इलेक्ट्रोनिक्समा पढेको के हुन्छ भ्यालेन्स ब्यान्ड कन्डक्सन ब्यान्ड अनि ए है यसलाई के भन्छौँ हामी कन्डक्सन ब्यान्ड हैन कन्डक्सन ब्यान्ड है सिबी अनि यो माथिकोलाई के भन्छौँ भ्यालेन्स ब्यान्ड है त बी बी बीचकोलाई के भन्छौँ ब्यान्ड ग्याप हैन अथवा फरबिडन पनि भन्छौँ ब्यान्ड ग्याप लेखाएँ मैले सजिलोको लागि भनेर हो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कन्डक्सन ब्यान्डमा चाहिँ नम्बर अफ फ्री इलेक्ट्रोन्स आर एभाइलेबल थाहा छ नि हैन नम्बर अफ फ्री इलेक्ट्रोन्स आर एभाइलेबल र हामी इनर्जी दिन्छौँ थर्मल इनर्जी नर्मली टेम्परेचर हैन यदि इनर्जी दिँदाखेरि है यो ब्यान्ड ग्याप भन्दा बढी भयो भने मात्र अनि यो इलेक्ट्रोन्सहरु कहाँ जान्छ भ्यालेन्स ब्यान्डमा जान्छ है त एन्ड दिस इलेक्ट्रोन्स अन दि कन्डक्सन ब्यान्ड आर के हुन्छ रेस्पोन्सिबल फर कन्डक्टिङ दि मेटेरियल है त यसको मतलब के भन्दाखेरि कन्डक्सन ब्यान्डमा जति धेरै फ्री इलेक्ट्रोन्सहरु हुन्छ ठीक छ
कन्डक्सन ब्यान्डमा चाहिँ जति धेरै फ्री इलेक्ट्रोन्स हुन्छ कि उल्टो भने क्या मैले है तल के हुने भयो सही तल के हुने भयो भ्यालेन्स ब्यान्ड माथि चाहिँ कन्डक्सन ब्यान्ड है कन्डक्सन ब्यान्ड हुने भयो हैन ओके माथि कन्डक्सन एकैछिन है माथि कन्डक्सन ब्यान्ड तल भ्यालेन्स ब्यान्ड अनि भ्यालेन्स ब्यान्ड आर हैन फुलफिल्ड हो फुलफिल हुने भयो कन्डक्सन ब्यान्डमा चाहिँ के हुने भयो फ्री इलेक्ट्रोन्स हैन अब ठीक छ कन्डक्सन ब्यान्डमा चाहिँ के हुने भयो फ्री इलेक्ट्रोन्सहरु हुने भयो र हैन र जति धेरै फ्री इलेक्ट्रोन्स हुने भयो कन्डक्सन ब्यान्डमा त्यो मेटल चाहिँ त्यति नै के हुने भयो बढी कन्डक्टिभिटी हुने भयो र ब्यान्ड ग्याप भनेको चाहिँ के हो भन्दाखेरि यदि ब्यान्ड ग्याप भन्दा बढी हामीले इलेक्ट्रोन्स ब्यान्ड ग्याप भन्दा बढी हामीले इनर्जी प्रोभाइड गर्यो भने के हुन्छ इलेक्ट्रोन्स आर एक्साइटेड टु दि कन्डक्सन ब्यान्ड भ्यालेन्स ब्यान्डबाट चाहिँ केमा जान्छ कन्डक्सन ब्यान्डमा जान्छ भने पछाडि अब यो ब्यान्ड ग्यापको आधारमा अथवा यो जुन छ नि ब्यान्ड हो ब्यान्ड थ्योरी अफ सोलिड भन्छ यो आधारमा चाहिँ हामीले मेटललाई चाहिँ तीन तरिकाले क्लासिफाई गर्छौँ अथवा सोलिडलाई चाहिँ तीन तरिकाले क्लासिफाई गर्छौँ एउटा के भन्छौँ भन्दाखेरि कन्डक्टर हो कन्डक्टर हो कन्डक्टर अनि अर्को के भन्छौँ सेमी कन्डक्टर थाहा छ हो नम्बर 2 मा चाहिँ सेमी हो SEMI सेमी र थर्ड मा चाहिँ के भन्छौँ भन्दाखेरि इन्सुलेटर हैन नन कन्डक्टर इन्सुलेटर हो अब हेर त अब यो ब्यान्ड थ्योरी अथवा ब्यान्ड ग्यापहरु चाहिँ फर इच सोलिड मेटल कस्तो कस्तो हुन्छ त भन्दाखेरि यो कन्डक्टिभिटी भनेको चाहिँ के हो भन्दाखेरि अहिले भनिसकेको थिएँ जति धेरै कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन्स हुन्छ त्यति नै हामी के भन्छौँ कन्डक्टिभिटी भन्छौँ यसको मतलब के हुने भयो भन्दाखेरि भ्यालेन्स ब्यान्ड एन्ड कन्डक्सन ब्यान्ड्स आर ओभरल्यापिङ है त एट द्याट केस यो चाहिँ कति हुने भयो अलमोस्ट जिरो हुने भयो देयर इज नो ब्यान्ड ग्याप हैन अथवा कन्डक्टिभिटी अथवा कन्डक्टरमा चाहिँ नो ब्यान्ड ग्याप हुने भयो है त र के हुने भयो भन्दाखेरि भ्यालेन्स ब्यान्ड एन्ड कन्डक्सन ब्यान्ड आर ओभरल्यापिङ ठीक छ यसलाई के भन्छौँ कन्डक्टर किन ओभरल्यापिङ भन्दाखेरि है त्यसलाई हामी के भन्छौँ किन भन्दाखेरि भ्यालेन्स ब्यान्डमा त धेरै इलेक्ट्रोन्स हुन्छ नि त्यो सबै इलेक्ट्रोन्सहरु नै कन्डक्सन ब्यान्डमा एभाइलेबल भयो भने के हुने भयो नम्बर अफ इलेक्ट्रोन्स चाहिँ धेरै हुने भयो सो कल्ड हाइली कन्डक्टर हो सेमी कन्डक्टरमा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ वानली फ्री अथवा वानली सम एमाउन्ट्स अफ इलेक्ट्रोन्स आर एभाइलेबल अन दि ब्यान्ड ग्याप अथवा कन्डक्सन ब्यान्ड ग्याप यहाँ चाहिँ केही मात्रामा मात्रै फ्री इलेक्ट्रोन्सहरु एभाइलेबल हुने भयो है र ब्यान्ड ग्याप चाहिँ सर्टेन एमाउन्टमा चाहिँ हुन्छ र जति हामी इनर्जी दिन्छौँ अथवा जति हामी हैन थर्मल इनर्जी हुनाले टेम्परेचर दिन्छौँ त्यति नै यहाँको इलेक्ट्रोन्सहरु चाहिँ एक्साइटेड भएर कन्डक्सन ब्यान्डमा जाने भयो र त्यति नै के हुन्छ त्यो कन्डक्टिभिटी हुन्छ भने इन्सुलेटरमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज नो फ्री इलेक्ट्रोन्स एभाइलेबल अन दि कन्डक्सन ब्यान्डमा चाहिँ फ्री इलेक्ट्रोन्सहरु एभाइलेबल हुँदैन है त त्यसलाई हामी के भन्छौँ इन्सुलेटर भन्छौँ अनि कन्डक्सन ब्यान्डमा फ्री इलेक्ट्रोन्सहरु एभाइलेबल नभए पछाडि त्यो हैन इलेक्ट्रोन्सले कन्डक्टिभिटी गर्न सक्दैन देयर इज द्याट्स कल्ड नन कन्डक्टर अथवा के हुने भयो इन्सुलेटर त्यो किसिमको हुने भयो ठीक छ यहाँसम्म ल अनि अर्को पोर्सन यो के कुराहरु भयो यो के कुराहरु भयो मोडल थ्योरीमा पनि यस्तै कुराहरु नै छन् अनि अर्को कुराहरु है अनि यसमा चाहिँ एउटा इक्जाम्पल लिन्छौं
है। मोडर्न थ्योरीमा थोरै उ दिएको छ, डेफिनेसन दिएको छ। यो चाहिँ के हो भन्दाखेरि यो क्वान्टम मेकानिक्स किन इम्पोर्टेन्ट छ हैन। क्वान्टम मेकानिक्स भन्ने छ त हामीले के पढाएको थियौँ च्याप्टर 1 मा चाहिँ साई फङ्सन, स्क्रोडिन्जर इक्वेसन हैन। वेभलाई चाहिँ हामीले के साईले देखाएको थियौँ हैन। यो वेभ फङ्सन भयो नि त, त्यो किसिमको छ है। र यहाँ एउटा इक्जाम्पल चाहिँ के को दिएको छ भन्दाखेरि एटम्स, हाइड्रोजन एटम्सको दिएको छ। हाइड्रोजन एटम्स भन्ने साथ एटोमिक नम्बर कति हो हाइड्रोजन एटमको 1 हैन। त्यसले गर्दाखेरि यसको फ्री इलेक्ट्रोन्स कतिवटा हुने भयो 1 हुने भयो हैन। भनेपछि यसको इलेक्ट्रोन कन्फिगरेसन कस्तो छ sp-df sp-df यो हैन, हामीले केमिस्ट्रीमा पढेको। भने पछाडि s अर्बिटमा कतिवटा इलेक्ट्रोन्स हुने भयो भन त, एउटा मात्रै इलेक्ट्रोन्स हुने भयो। भनेपछि यो एउटा मात्रै इलेक्ट्रोन्सलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसले यही इलेक्ट्रोन्सले हो नि त हैन, अथवा उ गर्ने वेभ निकाल्ने हैन, त्यसलाई नै हामी के भन्छौँ वेभ हैन। यसको एनर्जी कति हुन्छ भन्छौँ है त। त्यही नै छ। हेर त एउटा यो हाइड्रोजन छ हैन। यो हाइड्रोजन एटम्सको 1 फ्री इलेक्ट्रोन्स ई अर्बिटल हैन, उमा बसेको छ ई। अनि यो न्युक्लियस भइहाल्यो। यो आरए भनेको चाहिँ रेडियस अफ दिस अर्बिटल हैन। अब यसले जेनेरेट गर्ने वेभ फङ्सन भनेको चाहिँ यो साई 1s है। साई 1s भनेको चाहिँ फर्स्ट हैन अर्बिट, अनि यो s एउटा मात्रै भएकोले गर्दा यो आरए भनेको चाहिँ ब्र्याकेट यो देखाएको छ हैन। भनेपछि यसले यो हालको चाहिँ वेभ नेचर क्रिएट गरिएको छ, फर इक्जाम्पल यो हालको है त। अनि त्यस्तै गरेर अर्को इलेक्ट्रोन अर्को हाइड्रोजन एटम छ। अर्को हाइड्रोजन एटम्स पनि सेम नै छ भनौँ न, ई अनि आरबी हैन। आरबी भनेको रेडियस अफ दिस हाइड्रोजन एटम युजको हैन, अर्बिटको इलेक्ट्रोन्स भयो। र यसको पनि के छ वेभ फङ्सन चाहिँ जेनेरेटेड बाई दिस हैन, 1s नै त भयो नि हैन। हेर त 1s हैन, 1s भनेको चाहिँ फर्स्ट अर्बिटल एउटा हैन। अनि आरबी भनेको फर हाइड्रोजन नम्बर बी हैन, यो हालको हुने भयो। र यो दुईटा यदि एक आपसमा लिएर आउने हो भने के हुन्छ अरे हैन। मतलब एक आपसमा चाहिँ ओभरल्यापिङ गराउने हो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि न्यू बोन्डिङ विल बी फर्मेसन, अथवा जसलाई के भन्छौँ हामी एचएच सिस्टम हैन। द हाइड्रोजन मोलिकुलर अर्बिटल इन इज एचएच सिस्टम्स है। र त्यसले गर्दाखेरि न्यू हैन, न्यू वेभ फङ्सन चाहिँ कति आउने भयो भन्दाखेरि यति आउने भयो। यो साई सिग्मा भनेको न्यू भयो हैन, यति आउने भयो। अनि पछाडि यसको एडिसन हैन, मतलब ए हाइड्रोजन को वेभ फङ्सनको एडिसन प्लस बी हाइड्रोजन र अर्को हाइड्रोजनको व्हेन दे आर इन सिमेट्रिकल अर्डर। यदि यिनीहरू सिमेट्रिकल्ली छन् भने यो हुने भयो भने, होइन अनसिमेट्रिकल्ली छ भने चाहिँ तिनीहरू माइनस हुने भयो है त। भने पछाडि हेर त यिनीहरू सिमेट्रिकल्ली हुँदाखेरि चाहिँ यो हालको आउने भयो हो, यो हालको आयो, यो आयो हैन, हाइड्रोजन ए अनि त्यस्तै गरेर हाइड्रोजन बी। भनेपछि यो दुईटाको यो टचिङ भयो कि अलिक नियरेस्ट लिएर आउँदाखेरि यो टचिङ भयो, जसलाई न्यू वेभ फङ्सन अफ दिस मोलिक्युल इज साई सिग्मा इज इक्वल टु साई 1s फर हाइड्रोजन ए प्लस 1s फर हाइड्रोजन बी एडिसन छ हैन। र यदि यिनीहरू अनसिमेट्रिकल भयो भने चाहिँ है, अनसिमेट्रिकल भयो भने चाहिँ के हुने भयो भन्दाखेरि यो हालको हुने भयो, एउटा फर हाइड्रोजन ए अनि यसको नेगेटिभ इन्भर्स हाइड्रोजन बी हो। न्यू हाइड्रोजन साई आस्टिक इज इक्वल टु यति 1s। यति कपी गर त, तिमीले कति कपी गर भन्दाखेरि यो फिगर गर्नै पर्यो है, यो फिगर गर हैन। अनि त्यसपछि अरु गर्नु परेन, अनि यति मात्रै गर्दा हुन्छ, अरु पछि यसमै पाइहाल्छ, बुझ्छौ तिमीहरूले है। यति भन, यति कपी गर है त, म क्लियर गर्छु यसलाई। ल हेरौ त
एकचोटि अलिक कस्तो कस्तो लागेको होला, तर ध्यान दिएर पढ्ने हो भने बुझ्छौ तिमीहरूले। ल यति र यो फिगर कपी गर र आजको क्लास यही एन्ड गरौँ होला है त। यति कपी गर, अनि कपी गरिसके पछाडि म तिमीहरूको एटेन्डेन्स लिन्छु। बनाइराख। हजुर सर बनाउँदैछु।